Sponsored by LIC Nepal. Jivan Rahada Pani, Jivan Pashat Pani. Garbai Dekhi Baliyo, Ugarba Cement. Mero Desh, Mero Jagadamba Cement. गुणस्तरीय प्लम्बिङको पर्वको नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी गीत र संगीतको बारेमा नेपाली चलचित्रको बारेमा विशेष रूपमा चर्चा गर्दै छौं। हाम्रो बीचमा गायक निर्माता नायक अर्जुन कुमार हुनुहुन्छ। तपाईलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्छु। धन्यवाद ऋषि जी। तपाईले चपली हाइट बनाउनु भयो तर दोस्त पार्दिनु भयो चलचित्र क्षेत्रलाई, किन भन्नुस् त? मैले चपली हाइट नबनाएको भए, चपली हाइट भन्ने फिल्म नबनाएको भए आज नेपालमा यति धेरै सिनेमा पनि बन्दैन थियो र नेपाली सिनेमाको यति ठुलो प्रगति पनि हुँदैन थियो। तर कमसल खालको चलचित्र बनाउनु त गर्छ होइन? त्यो बेलामा मैले जुन चपली हाइट बनाएँ नि, त्यो बेलामा नेपाली फिल्म उद्योगलाई चाहिँ जुन टाइममा मैले चपली हाइट बनाएँ त्यो बेला नेपाली सिनेमा उद्योगलाई सङ्कटकाल घोषणा गर्न लागिसकेका थिए दुई चारजनाहरूले। होइन, चपली हाइट तपाईँले बनाउँदाखेरि पोस्टर चाहँदाखेरि तपाईँ माथि आक्रमण भएको होइन? होइन, आक्रमण भएको होइन, त्यो कुरा मान्नुहुन्छ नि त? होइन, म त्यो कुरा कसरी मलाई आक्रमण भएको होइन कि मैले पोस्टर टाँसेँ र यो पोस्टर चाहिँ हटाइदिनुहोस् अर्को पोस्टर पोस्टर हटाउनुहोस् भनेर भनेको होइन, एउटा मतलब सौहार्दपूर्ण वातावरण हटाउनु भन्नुभएको उहाँले। मैले हटाएँ, तपाईँलाई दुर्व्यवहार पनि गरियो त्यतिखेर। त्यो दुर्व्यवहार त मलाई कसैले वास्तवमा गरेन, अब तपाईँलाई त्यो कहाँबाट त्यो खालको उयो आयो? दुर्व्यवहार खासै केही गरेन, तर मलाई त्यो जुन पोस्टर हटाइदिनुहोस् भन्ने जुन आयो, तर मैले हटाएर पनि मैले त्यसको विकल्प त खोजेँ। भोलिपल्ट मैले फेरि त्यो पोस्टर लगाएँ। नग्न चलचित्र किन बनाउनु भयो तपाईँले? नग्न चलचित्र तपाईँले कसरी भन्नुहुन्छ त्यसलाई? धेरै त्यही भन्छन्, त्यो तपाईँले भन्छ नि, जसले तपाईँले हाइट वान हेरेको छ नि, जसले चाहिँ चपली हाइट वान हेरेको छ त्यसले त्यो फिल्मलाई नग्न चलचित्र भनेर भनिँदैन। त्यो त एउटा पुरा महिलाको एउटा नारीको चलचित्र चपली हाइट, होइन, एकदम नारीको विजय भएको चलचित्र हो। नारीप्रति त ग्रेट सम्मान छ, त्यसमा धेरै सम्मान छ, किनकि तपाईँको लगभग 80% नेपाली नारीहरूले हेरेको चलचित्र हो त्यो मेरो चपली हाइट। त्यसो नारीको इज्जत त्यहाँ लुटिएको छैन? छैन छैन छैन, नारीको जित भएको छ त्यो फिल्ममा। त्यसमा चपली हाइट पहिलो बनाउनु भयो, दोस्रो बनाउनु भयो, अहिले तेस्रो बनाउँदै हुन्छ, हजुर, त्यो सफल हुन्छ? सफल हुन्छ अवश्य। आर्थिक रूपमा तपाईँलाई घाटा भयो नि त फेरि? होइन, घाटा मलाई कहिले भएको छैन। मलाई चपली हाइट वान बनाउँदा, मलाई चपली हाइट टू फिटकिरी फाटेको जुत्ता, मैले जे फिल्म बनाएँ र अहिले चपली हाइट थ्री बनाउँदैछु र केही चलचित्रहरूमा मैले पैसा लगानी पनि गरेको थिएँ, त्यो चलचित्रहरूबाट मलाई घाटा कहिले भएको छैन। तपाईँले अहिलेसम्म चलचित्र बनाउँदाखेरि कुनै पनि चलचित्रबाट घाटा खानु परेको छैन? घाटा छैन, म त्यो मामलामा चाहिँ भाग्यमान चाहिँ। तपाईँ एकदम सफल निर्माता, लगभग सफल भन्नाले अब मैले घाटा खाएको छैन, त्यो तु भएर नै म यहाँ छु नि त, नत्र त मसँग त्यति धेरै पैसा कहाँ छ कि हरेक वर्ष मसँग शक्ति छ नि त फेरि? होइन, शक्ति त पहुँच छ नि त, पहुँचले हुँदैन, पहुँचले कुरा हुँदैन, पहुँचले राजनीतिज्ञहरू छ, तपाईँको राम्रो सम्बन्ध छ राजनीतिज्ञहरूले फिल्म हेरेर फिल्म चल्ने त होइन, फिल्म हेर्दा अडियन्स राम्रो सम्बन्ध छ, होइन, उहाँहरूसँग सम्बन्ध भनेर त म एउटा सिद्धान्त सैद्धान्तिक हिसाबले तपाईँ एमाले हो नि त? होइन, म त एमाले भन्नुहोस् न, होइन, त्यो त म भन्न, म त त्यो भन्न डराउँदिनँ, म एमाले हो, म चाहिँ जहिलेदेखि मैले राजनीतिको बुझेँ तबदेखि त म एमाले नै हो। तपाईँले किन मान्नुभयो, के कारणले अङ्गीकार गर्नुभयो? होइन, यो त तपाईँको यो कुरा सुन्नु न, अब अहिले हामी यहाँ चपली हाइटको गफ गरौँ होइन, राजनीति गफ नगरौँ, किनकि राजनीतिज्ञहरूले मात्रै सिनेमा हेरेर पनि त्यो चल्नेवाला छैन, हेर्नलाई दर्शकले हेर्नुपर्छ, मेरो आफ्नो सिद्धान्त आफ्नो ठाउँमा छ होइन। म एमाले भन्ने कुरा चाहिँ म अब जहिलेदेखि मैले राजनीति बुझेँ तबदेखि म कम्युनिस्टको एउटा भनौँ न सिद्धान्त पढेर आएको मान्छे हो होइन, त्यही हो, म अहिलेसम्म एमालेमै छु। तर तपाईँ चलचित्र विकास बोर्डमा कसरी पुग्नु भयो? होइन, चलचित्र विकास बोर्डमा म कसरी नपुग्नु त? होइन, म त नेपाल चलचित्र उद्योगमा आज सिफारिस गरेँ, न 20 वर्ष चलचित्र उद्योगमा छु, 25-26 वर्ष भयो सङ्गीतमा छु होइन, मैले चलचित्र विकास बोर्डको एउटा सदस्य पनि बन्न नपाउनु त? तपाईँ त नुवाकोटको हो नि त? होइन, म नुवाकोट हो, होइन, विष्णु दाई पनि होइन, विष्णु दाईले मलाई यदि विष्णु दाईले लगेर त्यहाँ राख्नुभएको हो भने उहाँलाई सही निर्णय गर्नुभयो, एउटा चलचित्र कर्मी त पुगेँ नि त त्यहाँ चलचित्र विकास बोर्डमा, एउटा चलचित्र कर्मी र म गैर चलचित्र कर्मी त होइन, राम्रो मान्छे छ चलचित्र विकास बोर्डमा। होइन, अहिलेको त हामी जुन चारजनाको टिम छ
अनि सबैजना राम्रै छ, सबैजना चलचित्रकर्मी नै छ, त्यसमा केही डाउट छैन। त्यसमा तपाईँको चलचित्र कहिलेबाट आउँदैछ जनताको बेचमा? होइन, पुस दुई गते डिसेम्बर 17 तारिकको दिन हाम्रो चलचित्र चपली हाइट 2/3 रिलिज हुँदैछ। सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई गएर चलचित्र हलमा गएर सिनेमा हेरिदिन आग्रह गर्दछु। होइन, राम्रो चलचित्र बनेको छ, त्यही हो। हिरोनी को छ त्यसमा अहिले? स्वस्तिमा खड्का। तपाईँको फिल्मको हिरोनी होइन, राम्रो हिरोनी हो नि त? होइन, राम्रो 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 कलाकार छ नि त नेपाली जनता। छ, सुपुष्पा भट्ट, होइन, सुपुष्पा भट्ट पनि हुनुहुन्छ, होइन, कलाकार अरू जस्तै महेश त्रिपाठी, प्रतीक मान, होइन, राम्रो राम्रो कलाकार छ। हाम्रो चलचित्र दिपाश्री निरला पनि हुनुहुन्छ, होइन, अर्पण थापा छ, सबै कलाकार चल्छ। होइन, म त चल्छ भन्ने त 100% ग्यारेन्टी छ। तर कोरोनाको डरले गर्दाखेरि हलमा गर्न हेर्ने हो कि? समस्या त त्यहाँ पनि छ नि। होइन, त्यो त यस्तो हुन्छ कि अब मैले चाहिँ कस्तो भनेदेखि, अब मलाई चाहिँ चलचित्र विकास बोर्डको एउटा सदस्य पनि हो म, र बोर्डको सदस्यको हैसियतले मैले यो चलचित्र क्षेत्रलाई चलायमान बनाउनु पर्छ पक्कै पनि, र त्यो चलायमान बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ सबै साथीहरूले सहयोग गर्छु, होइन, र तपाईँ लगाउनुहोस् न चलचित्र, पहिला तपाईँबाट सुरु गर्नुहोस् भनेर मैले 2 करोड लगानी गरेको सिनेमा अहिले दाउमा राखेको हो। अब बाँकी कुरा त 2 करोड लगानी गर्नुभयो चपली हाइट 3मा? हो, 2 करोड लगानी छ। र मैले चाहिँ के दाउमा किन लगाएँ भने, अब यसमा सबैले सहयोग गर्छु भन्ने एउटा भयो, सहयोग भने मोरल सपोर्ट, आर्थिक सहयोग, होइन, चपली हाइट तेस्रो सबैले हेरोस्, सबैले हेरोस् भन्ने मेरो चाहना, अर्जुनजी मेरो चाहना, हजुर। त्यसमा तपाईँ धेरै गीत पनि गाउने कलाकार? अब म त चलचित्रकर्मी अथवा निर्माता भन्दा पनि म गायक भन्न रुचाउँछु अहिले पनि, होइन, किनकि म धेरै पहिलादेखि गीत गाएको मान्छे हो, होइन, एउटा गीत गाउनु साझ नयाँ गीत गाउनु राम्रो गीत गाउनु रमाइलो छ यो साझ जब तिमी आयो आज हेर्छ जुन पनि टुलु टुलु किन तिमीलाई आज यो चाहिँ मेरो कुनै बेला राम्रो गीत गाउनु गीत गा तपाईँ राम्रो गायक राम्रो गायक भन्दा म गीत गाउन सक्छु। आसन कतिवटा गीत गाउनु भयो तपाईँ? गीत त कतिवटा गाए याद त छैन, याद छैन आफूले गाएको गीत, त्यस्तो भयङ्कर गीत पनि होइन, 50-60 गीतहरू गायो होला, त्यसमा 3-4 गीतहरू हिट छ। मैले चलचित्रहरूमा सबै सङ्गीत मैले आफैले गर्छु, मेरो प्राय सङ्गीतकार पनि, सङ्गीत मैले आफ्नो चलचित्रहरूमा गायक सङ्गीतकार निर्माता सबै है तपाईँ? हजुर हजुर, होइन, अब त्यो नायक पनि हो तपाईँ? होइन होइन, नायक छैन छैन, मैले लगभग धेरै सिनेमाहरूमा काम गरेको छु, भनौँ न गीत सङ्गीतमा चाहिँ म पहिला कोरस गर्थेँ है गीतहरूमा धेरै पहिलादेखि। अब अहिले गीत गाउनु भएको छैन? अहिले मैले धेरै गीत गाउन छोडेको, तर मेरो चलचित्रको उसमा चाहिँ म सङ्गीत दिन्छु अहिले। नायक चाहिँ हो तपाईँ भविष्यमा? हिरो बन्ने? म हिरो त बन्दिनँ, हिरो मैले बनाए पनि छैन, मेरो चाहना पनि हो। अभिनय गर्नु भएको छैन? अभिनय गरेको छैन मैले, एउटा मिसन पैसा भन्ने फिल्ममा मैले एउटा अभिनय गरेको छु, मिसन पैसा हिरो बनेर कि हिरो होइन, मेरो त्यो एउटा क्यारेक्टर थियो, त्यो खासै त्यति ठुलो क्यारेक्टर चाहिँ होइन, गरेको छु मैले। तपाईँ हिरोइनीलाई फकाउन एकदम खप्पिस निर्माता होइन? होइन, हिरोइनलाई फकाउन भनेर त कुनै पनि कामको लागि चाहिँ, काम गराउनुको लागि चाहिँ म काम गराउनु चाहिँ सक्छु, काम गराउन सक्छु, होइन, आज अब आजकल के भने, अब तपाईँको कलाकारहरूलाई हेर्नुहोस्, कलाकारहरूलाई लियो अनि त्यसपछि हामीले प्रमोसनमा पनि लिएर हिँड्नुपर्छ, प्रमोसनमा पनि हिँडाउनुपर्छ, होइन, राम्रोसँग काम पनि निकाल्नुपर्छ, सेड्युलमा काम पनि निकाल्नुपर्छ, त्यो सब गर्नको लागि मैले फकाउनुभन्दा पनि, त्यो शब्दभन्दा पनि उहाँहरूलाई मैले मिलाएर काम गराउन चाहिँ सक्छु, त्यति चाहिँ मलाई थाहा छ, किनकि यो 7-8 फिल्म बनाउँदाखेरि त्यति कुरा चाहिँ मलाई, सिनेमा कसरी बनाउनुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। त्यसो भए नायिकाहरूसँग तपाईँको राम्रो सम्बन्ध छ? सबै नायिका छ, सबै नायिकीसँग राम्रो सम्बन्ध छ, मैले जसँग काम गरेँ उहाँहरूसँग मेरो राम्रो सम्बन्ध छ। यदि तपाईँले मेरो नायिकाहरू, मेरो चलचित्रको नायिकाहरू तपाईँसँग, तपाईँ बाटोमा कुनै दिन यहाँ आउनुभयो भने सोध्नु होला, मैले सबैसँग राम्रोसँगै काम। तपाईँलाई मनपर्ने नायिका को त अब अर्जुन कुमारलाई? होइन, अब नेपालमा अब मनपर्ने नायिकाहरू एउटा कुनै पर्टिकुलर एउटा नाम भन्नु चाहिँ म सक्दिनँ। किन नभन्ने तपाईँले नाम? होइन, नाम खुलासा गर्नुहोस्। होइन, मलाई यस्तो छ, अब सबैजना राम्रो छ, सबैजनासँग काम गरेको छु, होइन, अब अहिले कसको नाम लिने, कसको नाम नलिने भन्ने कुरा हो कि। तपाईँले राज समालको कपाल पनि काटिदिएको होइन? राज समालको कपाल मैले काटेको छैन, मेरो त्यो डाइरेक्टर राजदाले चाहिँ के भनेदेखि, अब हामीले त्यो दयुगदेखि युगसम्म भन्ने सिनेमा गर्दाखेरि चाहिँ नयाँ लुकमा केही गरौँ
होइन नयाँ कुराहरू गरौँ त दाई भने त्यो बेलामा नयाँ लुकमा रायसँगलाई लिएर जाँदा तपाईले कपाल काट्दिनु भयो दाईको चाहिँ हामीले कपाल सपाल काटेर उहाँलाई पुरा कोरियन लुक्स दिएर एकदम जिन्स सिन्स लगाएर एकदम ब्यागी प्यान्ट लगाएर होइन हामीले गर्यौँ तर त्यो फिल्म चुर्लुमै डुबेको है फेरि रायसँगलको नयाँ लुक मन परेन मेबी तपाईँलाई मेरो हिसाबमा राज दाले चाहिँ त्यो लुकमा हेर्न चाहेन जनताले होइन तपाईँको यो जनता जान्ने जान्न चाहन्छु भन्ने प्रोग्रामबाट म भनिरहेको छु त्यो लुकमा उहाँलाई हेर्न चाहिँ किनकि राजदालाई कपाल लामै भएको होइन त्यो पुरानै स्टाइलमा उहाँलाई त्यही हेर्न सबैले राजदालाई त्यसरी नै हेर्न रुचाउँछ कि जस्तो लाग्यो किनकि तपाईँ राजसम्मलाई महानायक भन्नुहुन्छ होइन र महानायक भन्ने अब यहाँ धेरै बहस भयो बस त धेरै भयो धेरै भयो तर एउटा कुरा चाहिँ ऋषिजी म तपाईँलाई भन्छु मैले दयुगदेखि युगसम्म भन्ने सिनेमा बनाउँदाखेरि के अरे महानायक भनेर त्यो क्याप्सन हालेर चाहिँ त्यो ट्रेलर बनाउने मान्छे चाहिँ सबभन्दा पहिलो व्यक्ति मै हो तपाईँ हो है मै हो पहिलोपटक राजसम्मलाई महानायक भन्ने व्यक्ति तपाईँ हो अहिले जसले जे जे भने पनि मैले अहिले पनि युट्युबमा त्यो ट्रेलर छ महानायक राजेश हमाल 18 वर्ष पछाडि नयाँ लुक्समा भनेर त्यो के अरे तपाईँको ट्रेलर अहिले पनि युट्युबमा छ र त्यो भन्ने पहिलो व्यक्ति मै हो तर अब यहाँ अहिले बेकारको गफ हुन्छ होइन सबै अब अहिले त अरूले जस लिइरहेछ अनि त्यही कुरामा यहाँ झैझगडा हुन्छ के हुन्छ त्यसमा त्यतिर नजाउँ होइन त्यतिर नजाउँ खालि नेपाली चलचित्रको उत्थान नेपाली चलचित्रको विकास कसरी हुन्छ भन्नेतिर लाउँ कि दयनीय अवस्थामा छ नि नेपाली चलचित्र त दयनीय अवस्थामा छ अहिले राजसम्मलाई महानायक भन्ने मान्छे तपाईँ अनि महानायिका चाहिँ को त नेपाली चलचित्रमा महानायिका भनेर अब मैले अघि भन्नुहोस् होइन त्यसरी भन्न त मिलेन त्यो ठ्याक्कै त म भन्दिनँ होइन एकजनाको नाम भन्नुहोस् होइन एकजनाको मलाई जस्तै मलाई करिश्माजी मनपर्छ एकदमै स्वस्तिमा खड्का हो कि करिश्मा मानन्द हो अब यस्तो रेखा थापा मैले मेरै हिसाबमा लेजेन्ड पूजा शर्मा हो कि को होइन करिश्माजी रेखा थापा एकदमै मनपर्छ रेखाजीको त झन् मलाई एकदम म त फ्यानै हो होइन मनपर्छ मलाई त्यसपछि करिश्माजी भयो होइन उहाँहरू राम्रो कलाकारहरू हुनुहुन्छ नि राम्रो कलाकार हुनुहुन्छ एउटा अर्को गीत गाउनुहोस् अनि फेरि कुरा गरौँ राम्रो गीत गाउनुहोस् अब तपाईँलाई म नारायण गोपालको एउटा गीत सुनाउँछु गाउनुहोस् ल नारायण गोपालको गीत यति चोखो यति मिठो दिउँला तिमलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कुरा यति चोखो यति मिठो दिउँला तिमलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कुरा तपाईँले मलाई गीत गाउन लगाउनु भयो भने त म तपाईँको 4-5 वटा एपिसोड खाइदिन्छु फेरि घन्टौँ गीत गाउन सक्नुहुन्छ म ल म मैले आजभन्दा 22-23 वर्ष अगाडि अहो रातभरि म गीत गाउँथेँ रातभरि गीत गाउने गायक त रेस्टुरेन्टमा गीत गाउँथेँ म रातभरि गाउँथेँ म रातभरि म लगभग 4-5 बजीसम्म गीत गाउँथेँ ककसको गीत गाउनुहुन्छ गीत अब गीत त अब म अब हेर्नुहोस् अब नारायण गोपाल होइन बच्चु कैलाश नाति काजी उहाँहरूको गीत बच्चु कैलाशको गाउनुहोस् एउटा अब बच्चु कैलाशको भन्दा पनि बच्चु कैलाशको अलिकति मलाई स्वर आउँदैन म तपाईँलाई नारायण गोपालकै अर्को गीत सुनाउँछु है त तिमीले भनेका सारा देव छोएर म क्रिया खान कहाँ सक्छु र यदि मान्छौ भने म तिम्रै दे भनेर म त खाइदिन्छु कस आफैलाई भाकेर तिमीले भनेका सारा देव छोएर वा वा अर्जुन कुमारजी राम्रो गीत गाउनु म नारायण गोपाल म पनि नारायण गोपाललाई धेरै मान्छु नारायण गोपाल धेरै सम्मान गर्छु बच्चु कैलाश दाहरूको चाहिँ गीतहरू हामी सुन्छौँ उहाँहरूको गीत गाउन अझ हामीले सक्दैनौँ तपाईँहरूले सक्नुहुन्छ सक्नुहुन्न उहाँहरू अब धेरै कठिन तपाईँले चलचित्र बनाउँदाखेरि चाहिँ मसलेदार बनाउनुहुन्छ होइन मसलै मसला भएको किन होइन मसला यस्तो हुन्छ मैले चलचित्र बनाउँदाखेरि इन्टरटेनको लागि बनाउने मनोरञ्जनको लागि दर्शकहरूले पैसा तिर्छ त्यसको लागि सूचनाको लागि नबनाउने होइन सूचनाको लागि त सरकारले गर्नु पऱ्यो नि त्यो त सरकार म मेरो घरको पैसा हालेर कसरी सूचना दिउँ म कसरी दिने सूचना त्यो मेरो दायित्व हो तर केही न केही त मेरो फिल्ममा सूचना त हुन्छ तपाईँ रोमान्सको चलचित्र बनाउनुहुन्छ होइन मान्छेहरूको लागि आनन्द होइन मेरो लागि चाहिँ मैले जुन 2 घन्टा मेरो दर्शकको म 2 घन्टा जुन टाइम लिन्छु नि पैसा लिएर
त्यो पैसा चाहिँ असुल हुनुपर्छ भन्ने मेरो धारणा असुल हुन्छ हुन्छ मेरो फिल्मले पुरा पैसा असुल हुन्छ त्यसमा डाउटै छैन भरिपूर्ण हुन्छ नि मनोरञ्जन तपाईको चल्छ अगाडि फाटेको जुत्ता देखाएँ फाटेको जुत्ता गर्दाखेरि भरपूर पैसा असुल भएको मैले पैसा पनि कमाएको हैन पैसा पनि कमाएको फाटेको जुत्तामा तपाईले धेरै पैसा कमाउनु भयो अब जस कमाएको हो अब धेरै भनेर अब एकदम अब करोडौं अरबौं त कमा होइन तपाई करोडपति मान्छे त हो नि त होइन करोडपति त हैन म हैन म करोडपति म रोडपति पनि हैन करोडपति पनि हैन ठिकठाक जस खाना लाउन पुगेको छ हैन तपाईसँग यसरी आएर गफ गर्न पाएको छु हैन त्यति हो त्यभन्दा अब अरु भने के हो नेपालीलाई चाहिने के हो मलाई दाल भात खान पुगिहालेछ काम गरेछु त्यसो रोमान्स आवश्यक छ चलचित्रमा हैन रोमान्स भन्दा पनि रोमान्स हैन प्रेम थ्रिल प्रेम गीत हैन सबै कुराहरु चाहिन्छ नि फिल्ममा एउटा मसला अनि सेक्स पनि चाहिन्छ फिल्ममा चाहिन्छ चाहिन्छ बेडसिन दिनुपर्छ कथाले माग्यो भने त्यसमा बेडसिन होस् या जे सिन होस् दिनुपर्छ कथाले माग्यो तर नायिका तयार हुनुपर्यो नि त नायिका पनि तयार हुनुपर्यो नायिका तयार हुनुपर्यो हैन उहाँलाई तयार हुनु भन्दा पनि स्क्रिप्ट दिदैखेरि हामीले एउटा एग्रीमेन्ट गरेको हुन्छौ हैन स्क्रिप्टमा भएको कुराहरु तपाईले केरे छायाङ्कन गर्नलाई केरे आनाखानी गर्न हुँदैन भन्ने हाम्रो धारणा तपाईलाई धेरै युवतीले मन पराएका छन् मैले पाएको तथ्यको सही हो अनि त्यो गलत हो धेरै साथी छन् युवती हैन गलत हो ठ्याक्क भन्छ है त अनि त्यो चाहिँ नाटी भन्छ है हैन अर्जुन अब यस्तो हुन्छ युवती साथी भन्ने पनि अब महिला साथीहरु त छ नि किन नहुनु साथीहरु छ तपाईको महिला साथी धेरै छन् अनि धेरै भन्दाले अब छैन त्यस्तो त हैन आफ्नो अब आफ्नो काम गर्दाखेरिको कलीगहरु आफ्नो साथीहरु हैन अब त्यो भन्दा बाहेक अरु साथी भन्ने चाहिँ होइन नि प्रेमिका पनि छन् महिला प्रेमिका त अब मेरो आफ्नो वाइफ छ हैन मेरो प्रेमिका किन चाहियो हैन तपाईको लभ म्यारेज हो र लभ म्यारेज हो मेरो कसरी लभ गर्नु अनि कसरी अब हामी अब मेरो वाइफ पनि अब एउटा पार्टीको हिसाबमा अब हामी एउटा पार्टीको हैन पार्टीको मालेको कार्यकर्ता हो तपाईको सिङ पार्टीको बिहे गरेको पार्टी हिसाबले हैन एकदम पुरा सादा हामी हैन त्यस्तो हिसाबले हो हैन मैले तपाईले अब यो के रे भन्नु हो नि अब यो चलचित्र उद्योगको कुराहरु हामीले तपाईसँग गर्दाखेरि चाहिँ चलचित्र उद्योगमा हामी निर्माता चाहिँ धेरै पीडित छौ हैन तपाईहरुको समस्या के छ चलचित्र क्षेत्रमा बताउनुस् त हैन चलचित्र समस्या हैन चलचित्र समस्या भन्नाले अब अहिले नेपाली चलचित्रलाई सबैले अन्डरएस्टिमेट गर्छ नेपाली चलचित्रलाई सबैले अन्डरएस्टिमेट गर्छ नेपाली चलचित्र भनेपछि हेप्नी सधैं हेप्नी गोकुल बास्कोटाको शब्द प्रयोग गर्नुभयो त गोकुल बास्कोटाले भन्ने गर्नुहुन्छ नि मलाई हेप्नी तपाई पनि त्यही कुरा गर्नुहुन्छ हैन यस्तो हेप्नी त्यही त गोकुल जीले पनि त राम्रै कुरा गर्नुभयो होला पक्कै पनि हैन केही कुरा त उहाँले नि राम्रै गर्नुहुन्छ नि हैन मैले के भन्नु भनेको नेपाली चलचित्र मैले यत्रो पेन्डेमिकमा भइसकेपछि चलचित्र बजार पुरा सुनसान भएको बेलामा म आफ्नो चलचित्र लगाउन खोजिरहेको छु राइट हैन र त्यो बेलामा यहाँ चाहिँ डिस्ट्रिब्युटरहरूले नेपालमा के रे हाम्रो चलचित्रलाई एउटा के रे हिन्दी डब मुभी समेत ल्याएर चाहिँ लगाइदिने हैन चलचित्र सङ्घमा भएको कुराहरूलाई चाहिँ कार्यान्वयन नगर्ने हैन हामीसँग ल्याएर अर्को हप्ता फेरि अर्को फिल्म ल्याएर लगाइदिने जुझाइदिने हैन कि हामी मुर्गा हो तपाई विदेशी चलचित्र नेपालमा बन्द हुनुपर्छ भन्ने पक्षमा हो बन्द हुनुपर्छ होइन होइन हैन विदेशी चलचित्र नेपालमा बन्द हुन भन्ने हुन्छ हुनुपर्छ भन्ने पक्षमा होइन म तर मैले के भने अहिले नेपाली चलचित्र उद्योग ठप्प भएको बेलामा मैले जुन चलचित्र लगाउने जुन आर्ट गरेको छ त्यो बेलामा मलाई कसैले पनि डिस्टर्ब नगरोस् विदेशी चलचित्र चलाउन नपाउने हैन नपाउने भन्ने हैन किन नपाउने तपाईको चलचित्र चल्दाखेरि विदेशी चलचित्र हैन एकचोटीलाई किन चलन एकचोटीलाई चलायमान बनाउनलाई यो चलचित्र क्षेत्र एकचोटी चलायमान बनाउनलाई कसैले पनि मलाई डिस्टर्ब नगरोस् भने मैले च्यालेन्ज दिएको छु मैले चलचित्र चलाइराको मैले च्यालेन्ज दिएको छु चलचित्र कुनै पनि सिनेमा हलमा नचलोस् हैन अरु चलचित्र भने हैन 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 मैले कुनै इङ्ग्लिश फिल्मलाई अथवा रेगुलर आइरनी विदेशी चलचित्रलाई भनेको छैन मैले अहिले डबिङ गरेको फिल्म त ल्याएर नदेखाउनुस् तपाईले नेपालमा डब फिल्म आयो भने डब फिल्म भनेको नेपाली फिल्मको लागि काल हो काल फल्काउने जस्तै हो हरेक हप्ता दुईवटा तिनवटा चारवटा फिल्म रिलिज हुन्छ अनि नेपाली फिल्मले चान्स पाउँछ पाउँदैन नि हलिउड बलिउडसँग हामी त कम्पिटिसन गर्न सक्दैनौँ पक्कै पनि सक्दैनौँ कलिउडको फिल्म तपाईँ बन्द गर्नुपर्छ भन्ने पक्षमा पक्षमा छैन त्यो पक्षमा होइन हलिउडको बलिउडको एकचोटिलाई अहिले जुन नेपाली चलचित्र चाहिँ चल्नुपर्छ सबै चल्नुपर्छ तर एकचोटिलाई अहिले हाम्रो चलचित्र उद्योग नेपाली चलचित्र उद्योग ठप्प भएको छ यसलाई अलिकति चलायमान बनाउनु जुन खालको बलिउड चाहिँ बन्द गर्नुपर्छ मैले हिन्दी चलचित्र बन्द गर्नुपर्छ अहिले मैले जुन आर्ट गरेको सुन्नुहोस् न मैले अहिले जुन आर्ट गरेको त्यसमा चाहिँ कमसे कम हिन्दी डब फिल्म त नल्याइदिनुहोस् चल्न दिनुपर्छ नि यो त चल्न दिनुपर्छ भनेर मैले भनेको एकचोटि सहयोग गर्नुहोस् न भनेर एकचोटि एउटा चलचित्र नदेखाउँदा के होला मलाई एकचोटि यो पालि सहयोग गरिदिनुहोस् न भनेर मैले भनेको छु होइन त्यसो भए जान जाँदै अर्जुन कुमार हजुर तपाईँ चलचित्र बनाइरहने अब
होइन चलचित्र त म बनाइरहन्छु, मलाई कसरी अब त्यो त्यसमा त रोक रोकआउट गर्न सक्दैन। अबको तपाईँको कन्टेन्ट के त, प्रेम कि रोमान्स कि सेक्स, अबको चलचित्र होइन। म अहिले तपाईँलाई अर्को एउटा भन्छु, मेरो गोरे सार्की भन्ने सिनेमा अब माको अन्तिमबाट सुटिङ हुँदैछ, त्यो गोरे सार्की भन्ने त्यो फिल्म चाहिँ तपाईँको एउटा त्यो झन् यो झन् थ्रिलर जनराकै हो, एकदम थ्रिल हुन्छ त्यसमा, एकदम थ्रिलर त्यो फिल्म मैले बनाउँदैछु। अब त्यो चाहिँ माको अन्तिम तिरबाट के मतलब सुटिङ छ त्यसको, होइन म फिल्म त बनाइरहन्छु सधैँ बनाइरहन्छु, तर मैले तपाईँको यो यति ठुलो प्रोग्राममा मैले भन्नु खोजेको, म आग्रह गर्छु, बिन्ती गर्छु, कमसेकम एकचोटिलाई यो यो मैले जुन तपाईँले हाइट थ्री लगाउन लाएको छ पुस दुई गते, अरू हिन्दी डब फिल्म ल्याएर चाहिँ नलगाइदिनु होला तपाईँको आग्रह, तपाईँले पनि गरिदिनु होला मेरो लागि यति आग्रह चाहिँ। थ्याङ्क यू सो मच, धन्यवाद, हाम्रो समर्थन तपाईँलाई हुनेछ। नमस्कार, नमस्कार अर्जुनजी, थ्याङ्क यू सो मच, धन्यवाद। Sponsored by LIC Nepal, जीवन रहदा पनि जीवन पश्चात पनि। गर्वै देखि बलियो, भूगर्व सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको पर्वत नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ।